साथीहरु आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा तपाईहरु ट्राफिक कार्यमा पर्नु भयो भने तपाईको लाइसेन्स ब्लू बुक अथवा रूट परमिट कुन ट्राफिक प्रहरी कार्यालयमा रहेको छ भन्ने कुराको जानकारी मोबाइलबाट एसएमएस गरेर कसरी थाहा पाउने भन्ने बारेमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला मेसेज बक्समा गई ई चलान टाइप गर्नुपर्दछ। ई चलान लेख्ने बेलामा ध्यान दिनुपर्ने कुरा के छ भने ई चलानको सुरुको अक्षर ई क्यापिटल लेटरमा लेख्नु पर्दछ। त्यसपछि एक स्पेस दिनुहोस्। साथीहरु एक स्पेस दिएपछि अब तपाईहरुलाई ट्राफिक प्रहरीले उपलब्ध गराएको चिट अथवा रसिदमा उल्लेख भएको आर्थिक वर्ष लेख्नु पर्दछ। साथीहरु आर्थिक वर्ष लेख्ने बेलामा ध्यान दिनुपर्ने कुरा के छ भने चिटमा उल्लेख भएको आर्थिक वर्ष यदि 77-78 छ भने यसलाई 77-78 मात्र लेख्नु पर्दछ। त्यसै गरी चिटमा उल्लेख भएको आर्थिक वर्ष 78-79 छ भने 78-79 नै लेख्नु पर्दछ। यसरी नै तपाईहरुले चिटमा जुन आर्थिक वर्ष उल्लेख गरेको छ त्यो आर्थिक वर्ष लेख्नु पर्दछ। आर्थिक वर्ष लेखिसकेपछि कुनै स्पेस नदिकन ट्राफिक प्रहरीले उपलब्ध गराएको चिटको रसिद नम्बर लेख्नु पर्दछ। यति गरिसकेपछि साथीहरु अब 34001 अथवा 34001 मा यो मेसेजलाई सेन्ड गर्दिनुहोस्। सेन्ड गर्ने बित्तिकै तपाईहरुलाई एउटा मेसेज रिप्लाई आउँछ। त्यो मेसेजमा तपाईहरुको नाम सहित ब्लू बुक लाइसेन्स अथवा परमिट कुन डकुमेन्ट तपाईहरुको ट्राफिक कार्यालयमा राखिएको छ र त्यो डकुमेन्ट राखिएको ट्राफिक कार्यालयको बारेमा लेखिएको मेसेज आउँछ। सोही आधारमा तपाईहरुले आफ्नो डकुमेन्ट कुन ट्राफिक कार्यालयमा छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला। धन्यवाद।